हेलो एभ्रिवान, हामी चाहिँ बीएससी सीएसआईटी फर्स्ट सेमिस्टरको रोटेशनल डाइनामिक्स एन्ड ओसिलेटरी मोसनको बारे स्टडी गरिरहेका छौँ र आज हामीले स्टडी गर्ने भनेको स्प्रिङ मास सिस्टम हो। अघिल्लो भिडियोमा हामीले सिम्पल हार्मोनिक मोसन भनेको के हो र त्यसको क्यारेक्टरिस्टिक्सको बारे हेरेका थियौँ र स्प्रिङ मास सिस्टम जुन छ, स्प्रिङ मास सिस्टम भनेको चाहिँ एउटा सिम्पल हार्मोनिक मोसनको एउटा एप्लिकेसन जस्तो भनेर लिन सकिन्छ यहाँनिर है। सो हामी यहाँनिर यसको इक्वेसनहरू डेराइभ गरौँ। सुरुमा हामीले के हेर्छौँ त, यो सिम्पल हार्मोनिक मोसन नै हो कि होइन त भन्ने कुराहरू हेर्छौँ। सो सुरुमा यसको लागि हामीले एउटा स्प्रिङ कन्सिडर गर्छौँ। सपोज स्प्रिङको लागि सरी मैले एउटा सर्ट एन्ड लाइन लिएर यहाँनिर, ठिक छ। यहाँनिर चाहिँ मैले अब आफ्नो स्प्रिङ मास सिस्टमको क्यालकुलेसन्सहरू गर्छु है। सुरुमा सपोज एउटा इनिसियल पोजिसन त सपोज गर्नु पर्यो, यहाँनिर मेरो स्ट्रिङ चाहिँ यहाँनिर बसे एउटा मास सर्टेन यहाँनिर बस्छ भनेर लिन्छु। सो यो एउटा मेरो रिजिड सपोर्ट जस्तो भयो र यो रिजिड सपोर्टमा एउटा स्प्रिङ राखेँ मैले यसरी एउटा स्प्रिङ राखेँ जुन चाहिँ के छ त एउटा सर्टेन माससँग एट्याच भएको छ। यो मास सपोज यम हो, ठिक छ। यो एउटा स्प्रिङ भयो, यो चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसनमा भयो, ठिक छ। हाम्रो स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट भनेर पनि हामीले लिनुपर्ने हुन्छ। स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट भनेको के छ अरे, के नै छ। स्प्रिङ कन्स्ट्यान्ट भनेको के छ भनेर सपोज गऱ्यौँ हामीले। एउटा चाहिँ यो यतापट्टिको हाम्रो फिक्स्ड सपोर्ट भयो र यतापट्टि एउटा सर्टेन मास यमसँग कनेक्टेड छ। यो चाहिँ हाम्रो इनिसियल पोजिसन भयो र यो होरिजेन्टल डिरेक्सन यतापट्टिको डिरेक्सनमा चाहिँ फ्रीली मुभ हुन सक्छ भनेर हामीले सपोज गर्छौँ र यो जुन सर्फेसमा यो मास हिँडिरहेको छ त्यो चाहिँ फ्रिक्सनलेस छ भन्ने कुरा पनि सपोज गर्छौँ। जुन यो पोजिसन ए छ, यो पोजिसनमा केही पनि एक्ट भएको छैन फोर्स, त्यसैले यो चाहिँ के छ त एउटा सर्टेन इक्विलिब्रियम पोजिसनमा छ। सपोज अब हामीले यसलाई के गर्यौँ त, सर्टेन फोर्स एक्ट गर्यौँ, ठिक छ। यसलाई सर्टेन फोर्स एक्ट गरौँ। सपोज यसलाई एउटा सर्टेन फोर्स एक्ट गर्दाखेरि यो स्प्रिङ त के हुन्छ, अभियसली तन्किन जान्छ। स्प्रिङको नेचर अनुसारै हो होइन। स्प्रिङ चाहिँ के भएर त तन्केर हाम्रो यो पोजिसनमा पुग्यो, ठिक छ। यहाँनिर मास एम छ, यहाँनिर हामीले यो डिरेक्सनमा एउटा सर्टेन फोर्स एम लगायौँ, ठिक छ। अब यहाँ यति हेर्दाखेरि के रहेछ त, यो एक्स एमाउन्ट चाहिँ के भयो त, यसको डिस्प्लेसमेन्ट भयो होइन। स्प्रिङको यो लास्ट पोजिसनदेखि के भयो त, यति एक्स एमाउन्ट चाहिँ यो डिस्प्लेस भयो, ठिक छ। यति कुरा बुझ्यो। सुरुमा केही फोर्स लागेको थिएन एमा, जब फोर्स लाग्यो यसको चाहिँ एउटा सर्टेन एक्स डिस्प्लेसमेन्ट भयो। सपोज हामीले फेरि के गर्यौँ भने यो स्प्रिङलाई अब छोडिदियौँ, हामीले जुन मासमा पक्रेर फोर्स लगाइरहेको थियौँ यो डिरेक्सनमा, हामीले त्यो फोर्स छोडिदियौँ भने के हुन्छ त, यहाँनिर अब स्प्रिङ चाहिँ आफ्नो ओरिजिनल पोजिसन रिस्टोर गर्न खोज्छ, ठिक छ। आफ्नो ओरिजिनल पोजिसन चाहिँ रिस्टोर गर्न खोज्छ। के हुन्छ त, स्प्रिङ चाहिँ यसरी आयो अरे, तपाईँले देख्नु नै भएको छ, यसरी के हुन्छ त खुम्चिन्छ नि त। यहाँनिर यो डिस्प्लेसमेन्ट पनि के हुन्छ, एक्स एमाउन्टको, यो एक्स र यो एक्स एउटै हो है। सो स्प्रिङमा तपाईँले देख्नुभयो, तपाईँले तन्काएर छोड्दाखेरि के हुन्छ, ओरिजिनल पोजिसन जहाँ थियो त्योभन्दा अलिकति सानो हुन्छ नि अझै, ठिक छ। सो हामीले फोर्स लगाएर छोड्दाखेरि यो चाहिँ यो पोजिसनमा आयो र फेरि एक्स डिस्प्लेसमेन्टै छ यहाँनिर, ठिक छ। अब हुक्स ल अनुसार हामीलाई के थाहा छ भने फोर्स इज डाइरेक्टली इज इक्वल्स टु माइनस केएक्स भनेर थाहा छ। यो एक्स भनेको कति डिस्प्लेसमेन्ट भयो, के भनेको स्प्रिङ कन्स्ट्यान्ट भयो होइन। अब नेगेटिभ सिम्बलले के जगाइरहेको छ त भन्दा यफ र यक्स चाहिँ अपोजिट डिरेक्सनमा छ। हाम्रो जुन डिस्प्लेसमेन्ट यक्स छ त्यो चाहिँ यतातिर हुन खोजिरहेको छ, फेरि आफ्नो ओरिजिनल पोजिसनतिर जान खोजिरहेको छ भन्न खोजे हो, ठिक छ। जहिले आफ्नो ओरिजिनल पोजिसनमा जान खोजिरहेको छ। अब यो स्प्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ जे होस् हाम्रो मेटेरियलमा पनि डिपेन्ड गर्छ, कस्तो मेटेरियल अब स्प्रिङ बन्यो त्यो कुरामा डिपेन्ड गर्छ, ठिक छ। अब अलिक कडा मेटेरियल छ भने त्यो कडा मेटेरियलको स्प्रिङ कन्स्ट्यान्ट थोरै हुन्छ, त्यो कुरामा हामीले त्यति धेरै कन्सर्न भएन, ठिक छ। स्प्रिङको कुरा गऱ्यौँ भने स्प्रिङमा लाग्ने फोर्स भनेको चाहिँ एफ इजिकल्स टु माइनस केएक्स हुँदो रहेछ। न्युटन सेकेन्ड ल अफ मोसन अनुसार एफ इजिकल्स टु यमए हुन्छ, इजिकल्स टु यम डी स्क्वायर एक्स बाई डिटी स्क्वायर हुन्छ, ठिक छ। अब यहाँबाट
यो दुईटा इक्वेसनलाई इक्वेट गर्ने हो भने के देखिन्छ m d स्क्वायर x बाई dt स्क्वायर इज इक्वल्स टु माइनस kx हुने रहेछ हैन। अब यहाँबाट यो भनेको त एक्सेलरेसन हो नि त, मैले सिम्पली यहाँ देखाउन खोजेँ m a भनेको के रहेछ त माइनस kx रहेछ, एक्सेलरेसन भनेको माइनस k बाई m x रहेछ। अब स्प्रिङ कन्स्टेन्ट कुनै पनि स्प्रिङको लागि एउटै स्प्रिङ लिम भने त्यसको लागि k को भ्यालु सेम हुन्छ हैन, र m को भ्यालु हामीले जुन मास लिम त्यो त कन्स्टेन्ट हुने हो। सो यहाँबाट के देखियो त एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नेगेटिभ अफ डिस्प्लेसमेन्ट भन्ने कुरा देखियो नि हो। यहाँबाट हामीले के भन्न सकिन्छ त यो स्प्रिङको मोसन चाहिँ एउटा सिम्पल हार्मोनिक मोसन रहेछ भन्ने कुरा बुझ्न सकिन्छ है। ma गरियो, एक्सेलरेसन भनेको माइनस k बाई m भयो, k बाई m भनेको एउटा कन्स्टेन्ट भयो। सो एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नेगेटिभ अफ डिस्प्लेसमेन्ट हो। यो हाम्रो त डेफिनेसन अफ सिम्पल हार्मोनिक मोसन हो, त्यही भएर हाम्रो स्प्रिङको मोसन पनि के हुँदो रहेछ एउटा सिम्पल हार्मोनिक मोसन हुँदो रहेछ। अब यो इक्वेसनतिर फर्क्यौँ हामी, यति कुरा त बुझियो। अब यहाँनिर के लेख्न सकिन्छ m d स्क्वायर x बाई dt स्क्वायर प्लस kx इज इक्वल्स टु 0 हुन्छ। अब m कमन लिने हो भने d स्क्वायर x बाई dt स्क्वायर प्लस k बाई m x इज इक्वल्स टु 0 हुन जान्छ। अब यहाँनिर हामीले एक्सेलरेसन कुनै पनि सिम्पल हार्मोनिक मोसनमा के हुन्छ माइनस ओमेगा स्क्वायर x हुन्छ भनेको थियौँ। अब यहाँनिर यो x छ, यो k बाई m ले के डिनोट गरिरहेछ एक्सेलरेसन दिन खोजिरहेछ, ठीक छ। अब यो नेगेटिभ सिम्बललाई हामीले हटाइदिन्छौँ, नेगेटिभ सिम्बललाई हटाइदिइसकेपछि सपोज d स्क्वायर x बाई dt स्क्वायर प्लस ओमेगा स्क्वायर x इज इक्वल्स टु 0 हुने हो। यो चाहिँ हाम्रो के हुने हो इक्वेसन अफ एसएचएम डिफरेन्शियल फर्ममा छ, डिफरेन्शियल फर्मको चाहिँ इक्वेसन अफ एसएचएम हो। यसले चाहिँ लगभग यो स्प्रिङ यदि होरिजेन्टल मोसनमा छ, कुनै पनि स्प्रिङ होरिजेन्टल मोसनमा छ भने जुनै पनि स्प्रिङको लागि यो इक्वेसनले काम गर्छ। जस्ट उसमा चाहिँ फ्रिक्सनलेस सर्फेस हुनु पर्यो र त्यसको चाहिँ मोसन होरिजेन्टल डिरेक्सनमा हुनु पर्यो, ठीक छ। र यसले सबै खालको स्प्रिङको इक्वेसन निकाल्न सक्छ, त्यसैले इक्वेसन अफ एसएचएम भयो। यहाँनिर हामीले ओमेगा स्क्वायर इज इक्वल्स टु k बाई m भनेर लेखेका थियौँ। अब ओमेगा भनेको के भयो त रुट अन्डर k बाई m हुन गयो। अब टाइम पिरियड भनेको के लेख्न सकिन्छ 2 पाई बाई ओमेगा लेख्न सकिन्छ। हामीले अगाडिको भिडियोमा सिम्पल हार्मोनिक मोसनमा डेराइभ गरेका थियौँ हैन, अथवा सिम्पली भन्नुपर्दा टाइम पिरियड भनेको चाहिँ सपोज ओमेगा भनेको के हुन्छ थीटा बाई टी हुन्छ। टी को भ्यालु क्यापिटल टी हुनु भनेको टाइम पिरियड हुनु भनेको चाहिँ एउटा वेभ कम्प्लिट बनाउनु हो। एउटा वेभ कम्प्लिट बनाउँदा थीटाको भ्यालु के हुन्छ 2 पाई हुन्छ। सो ओमेगा इज इक्वल्स टु 2 पाई बाई टी भयो, अथवा टी इज इक्वल्स टु 2 पाई बाई ओमेगा भयो। अब ओमेगा को भ्यालु यहाँनिर हाल्यौँ भने 2 पाई रुट अन्डर m बाई के चाहिँ के हुने हो त ओमेगा को टी को भ्यालु हुने हो। सो यसरी चाहिँ हामीले टाइम पिरियड निकाल्न सक्छौँ। अब यही इक्वेसनको एउटा सोलुसन भनेको चाहिँ x इज इक्वल्स टु xm साइन ओमेगा टी प्लस फाई पनि हुन्छ, ठीक छ। यसको एउटा इक्वेसन भनेको चाहिँ यो इक्वेसन पनि निकाल्न सकिन्छ हामीले, ठीक छ। सिम्पल कुराहरू छ, त्यस्तो गाह्रो केही पनि छैन। तपाईले 11 क्लासको फिजिक्सहरुको सिम्पल हार्मोनिक मोसनमै पढेको कुराहरू हो हैन, यति कुराहरू बुझ्नु नै भयो होला। अब डिफरेन्शियल इक्वेसनहरु पढ्दाखेरि तपाईले चाहिँ यो x इज इक्वल्स टु xm sin ओमेगा t प्लस फाई पनि खोज्न चाहिँ सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ है। अब हामीले यही स्प्रिङको एनर्जी क्याल्कुलेट गर्नु पर्यो, ठीक छ। एनर्जी इन एसएचएम यो सिम्पल हार्मोनिक मोसनमा कति एनर्जी भयो भनेर क्याल्कुलेट गर्नुपर्ने छ। सपोज यहाँनेरि पनि मैले एउटा स्प्रिङ लिन खोजे, ठीक छ। अब यहाँनेरि एउटा सर्टेन स्प्रिङ लिए अरे, यहाँनेरि ल स्प्रिङ लिए, यो स्प्रिङ लिए, यो चाहिँ के छ त एउटा सर्टेन मास सँग यहाँनेरि अट्याच छ, यो m भयो। यसको स्प्रिङ कन्स्टेन्ट के छ k छ। यसलाई चाहिँ एउटा लिनियर ओसिलेटर पनि भन्छ। लिनियरली के भइरहेछ त यो ब्याक एन्ड फोर्थ टु एन्ड फ्रो मोसनमा गइरहेको छ, त्यसैले एउटा लिनियर मोसनमा छ। अब जब हामीले यसलाई एउटा सर्टेन फोर्स दिएर यो डाइरेक्सनमा तान्छौं, यसको त सर्टेन भेलोसिटी पनि जेनेरेट हुन्छ। भेलोसिटी जेनेरेट भइसकेपछि के हुन्छ त यसमा सर्टेन काइनेटिक एनर्जी डेभलप हुन्छ, ठीक छ। के हुन्छ त काइनेटिक एनर्जी डेभलप हुन्छ। त्यसैगरी यसमा एउटा पोटेन्शियल एनर्जी पनि डेभलप हुन्छ। सपोज यसलाई फोर्स लगाएर
मैले चाहिँ एउटा सर्टेन पोजिसन यहाँनिर ल्याइ पुर्याएँ र यहीँ अड्याइराख्यो भने के हुन्छ, ऊ आफ्नो ओरिजिनल पोजिसनमा ब्याक आउन खोजिरहेको हुन्छ, किनभने यहाँ पोटेन्सियल स्टोर भयो। सपोज कुनै एउटा अब्जेक्टलाई तपाईँले ग्राउन्डबाट माथि उठाउँदा के हुन्छ त, ऊ त जहिले पनि इक्विलिब्रियम स्टेटमा जान खोजिरहेको हुन्छ नि त। इक्विलिब्रियम स्टेटमा जान खोज्दाखेरि तपाईँले त्यसमा इनर्जी थपिराख्नु भएको छ र तल झर्दाखेरि त्यो इनर्जी उसले चाहिँ ब्याक टु द ग्राउन्ड दिन्छ। ठिक छ, यहाँ पनि के भयो त, स्प्रिङलाई यसरी तान्दाखेरि ऊ चाहिँ आफ्नो ओरिजिनल पोजिसन जुन इक्विलिब्रियम पोजिसन थियो त्यही पोजिसन गेन गर्न खोजिरहेको छ र त्यसबाट के हुन्छ त, एउटा पोटेन्सियल इनर्जीको पनि डेभलपमेन्ट हुन्छ। अब काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी चेन्ज हुँदै जान्छ हैन। स्प्रिङलाई छोडिदियो भने यसमा काइनेटिक इनर्जी एक समय आउँछ, पोटेन्सियल इनर्जी घट्छ, कहिले केही बढ्छ केही घट्छ, यस्तो खालको कामहरू हुन्छ। तर हाम्रो टोटल इनर्जी जहिले पनि कन्स्ट्यान्ट हुन्छ, किनभने हाम्रो कन्जर्भेसन अफ इनर्जी अनुसार हामीले के भन्छौँ त, इनर्जी रिमेन्स कन्जर्भड भनेर भन्छौँ नि। सो यहाँनिर एउटा मास स्प्रिङ सिस्टमको ब्लक हामीले कन्सिडर गर्यौँ। अनि यहाँनिर सपोज के छ त, यसको इनिसियल पोजिसन यो भयो, x = 0 एउटा इनिसियल पोजिसन भयो। सपोज यसलाई अगाडि तान्यौँ हामीले xm पोजिसनसम्म हैन, र यसरी यो -xm भनेको चाहिँ यो यतातिर जान खोजिरहेको छ भनेर भन्न खोजे जस्तो, अथवा यो स्प्रिङ चाहिँ यो लेभलमा ओसिलेट भइरहेछ, यो कुरा नसोच्दा पनि हुन्छ। k = ½ mv² भयो। अब v² भनेको के लेख्न सकिन्छ, dx/dt को स्क्वायर लेख्न सकिन्छ हैन। अब हामीले x भनेको के हो थाहा छ, x भनेको xm sin ωt + पाइ हो भन्ने थाहा छ। भनेपछि dx/dt भनेको के हुन्छ त, ωxm cos ωt + पाइ हुन जान्छ। सो हामीले के लेख्न सक्छौँ, 1/2 m ω² xm² अनि यहाँनिर cos स्क्वायर ωt + पाइ हुन जान्छ। यो चाहिँ हाम्रो के भयो त, काइनेटिक इनर्जी हुन गयो, 1/2 m ω²। अब यो xm भनेको त म्याक्सिमम एम्प्लिट्युड हो, त्यो भएर यसलाई चाहिँ m ω² a² cos² ωt + पाइ लेख्न सक्छौँ। यो हाम्रो काइनेटिक इनर्जी भयो। अब पोटेन्सियल इनर्जी भनेको चाहिँ के भन्छ त भन्दा, सपोज यो जुन इक्विलिब्रियम पोजिसन छ, यो इक्विलिब्रियम पोजिसनदेखि यसलाई एउटा सर्टेन डिस्टेन्समा मुभ गराउनु पर्यो भने त हामीले एउटा सर्टेन फोर्स त एप्लाई गर्छौँ। सपोज एउटा पार्टिकल छ, यसलाई यो पोजिसनदेखि यो पोजिसनमा पुर्याउनको लागि त हामीले सर्टेन फोर्स एप्लाई गर्छौँ। सपोज dx डिस्टेन्स छ, त्यही पोटेन्सियल इनर्जीकै ग्रेभिटेसनल पोटेन्सियल इनर्जीको एक्जाम्पल दिने हो भने त्यसलाई ग्राउन्डबाट, एउटा सपोज ढुङ्गा छ भने त्यसलाई ग्राउन्डबाट सर्टेन डिस्टेन्स माथि उठाउनको लागि त, ग्राउन्ड लेभलमा ढुङ्गा छ, यसलाई ग्राउन्ड लेभलदेखि सर्टेन हाइटसम्म उठाउनको लागि त तपाईँले सर्टेन वर्क डन गर्नुपर्ने हुन्छ। हो त्यति बेला यहाँनिर के स्टोर हुन्छ त, पोटेन्सियल इनर्जी स्टोर भइरहेको हुन्छ। र जब यो बल छोडिन्छ, यो पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा चेन्ज हुन्छ, नभए त काइनेटिक इनर्जी चेन्ज हुँदैन थियो। सपोज तपाईँले यही बललाई स्पेसमा उठाएर एउटा पोजिसनदेखि अर्को पोजिसनमा पुर्याउनु भयो भने त्यहाँनिर त्यसमा पोटेन्सियल इनर्जी स्टोर हुँदैन हैन, पोटेन्सियल इनर्जी स्टोर हुँदैन। सो यहाँबाट के बुझिन्छ त भन्दा, पोटेन्सियल इनर्जी अफ ए सिस्टम, ठीक छ, पोटेन्शियल इनर्जी अफ अ सिस्टम इज गिवन बाय amount of work done to move the system from position, कुनै एउटा सर्टेन पोजिसन 0 to x अप्लाइङ फोर्स। त्यही कुरा हो यहाँनिर पनि, यही कुरा हो ग्रेभिटेसनल पोटेन्शियल इनर्जीमा। सो अब पोटेन्शियल इनर्जी भनेको हामीले चाहिँ के लेख्छौँ भने -0 to x f dx लेख्छौँ। माइनसले के जनाउँछ भन्दा हाम्रो बडी चाहिँ जहिले पनि ओरिजिनल पोजिसन अथवा इक्विलिब्रियम पोजिसनमै फर्किन खोजिरहेछ भन्ने कुरा देखाउँछ। अब फोर्स भनेको त यहाँनिर हाम्रो स्प्रिङ सिस्टम सपोज गरिरहेछौँ भनेपछि स्प्रिङमा लाग्ने फोर्स भनेको के हुन्छ, यहाँनिर माइनस 0 to x kx -kx dx हुने भयो। सो यहाँनिर माइनस माइनस क्यान्सल भयो, के बाहिर निस्क्यो 0 to x dx भयो। यहाँनिर अब यसलाई इन्टिग्रेट गर्दा 1/2 kx² आउँछ। अब x को भ्यालु त हामीलाई थाहा छँदैछ के हो, xm sin ωt + phi, अथवा यसलाई के लेख्न सकिन्छ, a sin ωt + phi भनेर लेख्न सकिन्छ। सो यो के आउने भयो त, हाम्रो पोटेन्शियल इनर्जी भनेको चाहिँ 1/2 k
ए स्क्वायर KA स्क्वायर sin स्क्वायर ओमेगा टी प्लस फाइ आउने भयो। अब हाम्रो के को भ्यालु ओमेगा स्क्वायर इज इक्वल्स टु के बाई एम भनेर डिफाइन गराएको थियौँ। सो के को भ्यालु ओमेगा स्क्वायर एम पनि लेख्न सकिने रहेछ। त्यसैले देयरफोर हाम्रो पोटेन्शियल इनर्जी के लेख्न सकियो त अब 1/2 m ओमेगा स्क्वायर ए स्क्वायर sin स्क्वायर ओमेगा टी प्लस फाइ हुने भयो। सो पोटेन्शियल इनर्जी र काइनेटिक इनर्जी दुईटै भेट्यौँ हामीले। त्यसो भए टोटल इनर्जी कति हुन्छ त यहाँनेरि काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हुन्छ। काइनेटिक इनर्जी के छ त 1/2 m ओमेगा स्क्वायर ए स्क्वायर cos स्क्वायर ओमेगा टी प्लस फाइ हुन्छ र पोटेन्शियल इनर्जी भनेको 1/2 m ओमेगा स्क्वायर ए स्क्वायर sin स्क्वायर ओमेगा टी प्लस फाइ हुन्छ। अब यहाँनेरि भ्यालु कति आउँछ भन्दा 1/2 m ओमेगा स्क्वायर ए स्क्वायर आउँछ। अब यो दुईटा त क्यान्सल आउट भइहाल्छ हामीले इक्वल लिएपछि। सो m ओमेगा स्क्वायर ए स्क्वायर आउने भयो। अब यहाँनेरि m को भ्यालु कन्स्ट्यान्ट छ। कुनै एउटा वेभको लागि एम्प्लिट्युड पनि कन्स्ट्यान्ट हुन्छ र एंगुलर फ्रिक्वेन्सी पनि के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। सो यहाँबाट के हुने रहेछ त टोटल इनर्जी कन्स्ट्यान्ट पनि हुँदो रहेछ एन्ड टाइमको केही पनि फ्याक्टर छैन यहाँ। सो इन्डिपेन्डेन्ट अफ टाइम पनि टाइम अनुसार पनि चेन्ज हुँदैन रहेछ। ठीक छ, इन्डिपेन्डेन्ट अफ टाइम। एम्प्लिट्युड टाइमसँग डिपेन्ड हुने फ्याक्टर हैन, मास टाइमसँग डिपेन्ड हुने फ्याक्टर हैन। ओमेगा भनेको हामीले 2π/t, यो t भनेको एउटा वेभको लागि कम्प्लिट साइकल भन्छ। t पनि एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ र यो पनि अब एउटै कुरा एउटा स्प्रिङ मास सिस्टम एउटा लिनियर ओसिलेटर हामीले लिएको छौँ भने त्यसको लागि यो t को भ्यालु पनि कन्स्ट्यान्टै हुन्छ। ठीक छ, सो टोटल इनर्जी कन्स्ट्यान्ट हुँदो रहेछ र इन्डिपेन्डेन्ट अफ टाइम पनि हुँदो रहेछ। अब यो कुरालाई मैले फिगरेटिभ रिप्रेजेन्टेसन दिनु पर्यो भने कसरी दिन सकिन्छ होला यहाँनेरि हेरौँ। सो यसको बनाउनको लागि हामीले यहाँनेरि के गर्यौँ त हेरौँ। सपोज सुरुमा यो एउटा लिए मैले यहाँनेरि यसरी यो एउटा लिए मैले। अब यहाँनेरि म एउटा सर्ट एन्ड लाइन डेभलप गर्छु ताकि म्याक्सिमम इनर्जी यति हो भनेर। ठीक छ, यो भनेको चाहिँ मेरो म्याक्सिमम इनर्जी अथवा टोटल इनर्जी हुने भयो। ठीक छ, यतापट्टि इनर्जी भयो र यतापट्टि चाहिँ सायद टाइम अनुसार हुने भयो हैन, यतापट्टि टाइम अनुसार हामीले लिने भयो। अब के हुन्छ होला सुरुमा हाम्रो यहाँनेरि मैले काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीको काइनेटिक इनर्जी भनेको हाफ m स्क्वायर ओमेगा स्क्वायर हाफ m हुन्छ है, m ओमेगा स्क्वायर ए स्क्वायर cos स्क्वायर ओमेगा टी प्लस फाइ हुन्छ। दुईटा ओमेगा भयो क्या ओमेगा टी प्लस फाइ हुन्छ र पोटेन्शियल इनर्जी भनेको 1/2 m ओमेगा स्क्वायर ए स्क्वायर sin स्क्वायर ओमेगा टी प्लस फाइ हुन्छ। सपोज हाम्रो यो एंगलको भ्यालु 0 हुँदाखेरि के हुन्छ त सपोज अब पोटेन्शियल इनर्जीलाई सुरुमा काइनेटिक इनर्जीलाई रिप्रेजेन्टेसन गर्छु है। यो चाहिँ हाम्रो ओरिजिनको पोजिसन भयो, यहाँनेरि ओरिजिन छ। सपोज ओमेगा टी प्लस फाइ 0 हुनु भनेको काइनेटिक इनर्जी के हुन्छ म्याक्सिमम हुन्छ। सो काइनेटिक इनर्जी यो पोजिसनमा हुन्छ। सो जति जति टाइम बढ्दै जान्छ हाम्रो काइनेटिक इनर्जी के हुन्छ घट्दै जान्छ, यसरी घट्दै जान्छ, यसरी घट्दै गयो। यो एउटा सर्टेन टाइममा 0 हुने हो। सायद यो टाइम भनेको चाहिँ अब हाम्रो ठीक छ π/2 हुने टाइम हो। सो ओमेगा इज इक्वल्स टु θ/t भनेर लेखियो भने ओमेगा को भ्यालु अब थीटा भनेको π/2 मा यहाँनेरि टाइम भनेपछि त्यो अनुसार हामीले एक्सप्रेस गर्न सकिन्छ। जस्ट एउटा सर्टेन टाइम सपोज गरौँ t/4 भनेर सपोज गरौँ हैन, 0 t/4 भयो। त्यसपछि के हुन्छ फेरि यो बढ्दै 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 गयो, यसरी स्क्वायर भ्यालु छ त्यही भएर नेगेटिभ आउँदैन हैन, नेगेटिभ भ्यालु पनि आउने हो त्यही भएर स्क्वायर भएर नेगेटिभ भ्यालु आउँदैन। फेरि बढ्दै बढ्दै जान्छ र म्याक्सिमम पोजिसनमा पुग्छ हैन, र फेरि घट्दै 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 आउँछ। म्याक्सिमम पोजिसनमा पुग्दै यसरी घट्दै बढ्दै घट्दै बढ्दै आउने काम गर्छ। यसरी मैले देखाउन सके। अब यो अर्को म्याक्सिमम पोजिसन हुने टाइम भनेको t/2 भयो। यहाँनेरि त्यसपछि 3t/4 हुने भयो हैन, यसरी टाइम आउने भयो। यो चाहिँ हाम्रो यो जुन कलरले देखाइरहेको छौं हामीले काइनेटिक इनर्जी देखाइरहेका छौं। सपोज अब पोटेन्शियल इनर्जीको कुरा गरौँ। पोटेन्शियल इनर्जी के हुन्छ इनिशियली 0 हुन्छ
ठीक छ, 0 पोजिसनमा छ। अब बिस्तारै यो 0 बाट के हुन्छ, बढ्दै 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 जान्छ हैन। र एकछिनै सुरुमा चाहिँ हाम्रो यो लाइनहरु नै डेभलप गरौँ यसको। यहाँनेरि भयो, यहाँनेरि भयो, अर्को यहाँनेरि भयो, यसरी यहाँनेरि भयो, अर्को यहाँनेरि भयो हैन। अब यहाँदेखि नै हामीले के गर्नु पर्यो, सुरुमा त पोटेन्शियल इनर्जी 0 हुन्छ हैन। 0 भनेपछि यो पोजिसन सुरु भयो र अब बिस्तारै बढ्दै बढ्दै जान्छ, बढ्दै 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 जान्छ यहाँनेरि र T/4 टाइममा म्याक्सिमम हुन्छ। अब के हुन्छ त, यहाँबाट घट्दै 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 जान्छ र यो पोजिसनमा के आउँछ, मिनिमम आउँछ। त्यसपछि फेरि बढ्दै बढ्दै जान्छ, यो पोजिसनमा म्याक्सिमम आउँछ। यहाँनेरि यस्तो खालको वेभ आउने भयो, यहाँनेरि यसरी चाहिँ आउने भयो, ठीक छ। सो यहाँबाट के देखिन्छ भने अब यो कलरले हाम्रो पोटेन्शियल इनर्जी देखाइरहेछ। सो जति बेला काइनेटिक इनर्जी डिक्रिज हुन्छ, पोटेन्शियल इनर्जी बढ्दै जान्छ हैन। काइनेटिक इनर्जी घट्यो भने, ठीक छ, हाम्रो काइनेटिक इनर्जी चाहिँ घट्यो भने पोटेन्शियल इनर्जी बढ्छ र काइनेटिक इनर्जी बढ्यो भने पोटेन्शियल इनर्जी घट्छ। यसरी चाहिँ टोटल इनर्जी जहिले पनि कन्स्ट्यान्ट नै रहन्छ, ठीक छ। जहिले के हुन्छ त, कन्स्ट्यान्ट टोटल इनर्जी नै रहन्छ। कुरा बुझ्यो के हुँदो रहेछ। सपोज अब यसलाई एउटा सर्ट एन्ड सिम्पल डायग्राममा मैले रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ यहाँनेरि हेरौँ। सपोज यही एउटा मैले डायग्राम लिए ल, यसरी लिए यहाँनेरि, अनि यहाँनेरि एउटा इनर्जीको म्याक्सिमम इनर्जीको लागि लाइन ताने मैले यसरी ल, यसरी एउटा लाइन लिए। अब हाम्रो यो भनेको टोटल इनर्जी भइहाल्यो। अब पोटेन्शियल इनर्जी अथवा काइनेटिक इनर्जी भनेको के हुन्छ त, म्याक्सिमम देखि सुरु हुने भयो। सपोज यहाँनेरि पोजिसनको कुरा गरौँ हामीले, यहाँ चाहिँ XM छ, -XM छ, यहाँनेरि XM छ, यो चाहिँ ओरिजिन हुन गयो हैन। यो चाहिँ X डिरेक्सन भयो, यतापट्टि Y डिरेक्सन भयो, ठीक छ। अब मेरो काइनेटिक इनर्जी भनेको कसरी बढ्छ त भन्दा, यो XM पोजिसनमा के हुन्छ, यहाँनेरि पोटेन्शियल इनर्जी हेर्ने हो भने -XM पोजिसनमा म्याक्सिमम हुन्छ र यहाँबाट बिस्तारै घट्दै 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 जान्छ, यहाँसम्म पुग्दा यसरी पुग्यो। त्यसैगरी यहाँबाट के हुन्छ, बिस्तारै बढ्दै बढ्दै जान्छ, यो पोजिसनमा पुग्छ। यो भनेको मेरो पोटेन्शियल इनर्जी भयो। त्यसैगरी काइनेटिक इनर्जीमा के हुन्छ हेर्नु त, XM अनुसार यसरी चेन्ज हुँदै जान्छ, यहाँ यस्तो भ्यालुमा चेन्ज हुन्छ। यो चाहिँ XM को भ्यालु अनुसार हामीले कसरी सपोज गर्यौं त्यो अनुसार डिपेन्ड गर्यो हैन। XM को भ्यालु अनुसार चाहिँ एक फंक्सन अफ पोजिसन लिइरहेका छौं यहाँ हामीले। सो यो भनेको हाम्रो काइनेटिक इनर्जी हो र यतापट्टि के छ, हाम्रो पोटेन्शियल इनर्जी छ। अब पोजिसन अनुसार इक्वेसन हेर्ने हो भने यहाँनेरि हाम्रो x अनुसार चाहिँ पोजिसन हेर्ने हो, x अनुसार हामीले हेर्ने हो भने के हुन्छ त, जहाँनेरि चाहिँ -XM छ त्यहाँनेरि पोटेन्शियल इनर्जी म्याक्सिमम छ। XM भनेको जहाँनेरि म्याक्सिमम डिस्प्लेसमेन्ट छ, म्याक्सिमम डिस्प्लेसमेन्ट हुने ठाउँमा पोटेन्शियल इनर्जी के हुन्छ, बढेर जान्छ र त्यहाँनेरि अभियसली काइनेटिक इनर्जी 0 हुनु पर्यो, किनभने जहाँनेरि म्याक्सिमम डिस्प्लेसमेन्ट छ त्यहाँनेरि भेलोसिटीको भ्यालु 0 हुन्छ र जहाँनेरि यो 0 पोजिसन भनेको मिनिमम डिस्प्लेसमेन्ट हुने ठाउँ हो र जहाँनेरि मिनिमम डिस्प्लेसमेन्ट हुन्छ त्यहाँनेरि हाम्रो काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ र यहाँनेरि त डिस्प्लेसमेन्ट के छ त, म्याक्सिमम छ। XM भनेको त म्याक्सिमम डिस्प्लेसमेन्ट हो, सो यहाँनेरि काइनेटिक इनर्जी 0 हुने हो। अनि यहाँनेरि पोटेन्शियल इनर्जीको भ्यालु के छ त, म्याक्सिमम पोजिसनमा छ, ठीक छ। सो यसरी चाहिँ हामीले देखाउन सकिन्छ है। र होल इनर्जी अब यहाँनेरि जहाँनेरि जति बेला पोटेन्शियल इनर्जी घट्छ काइनेटिक इनर्जी बढ्छ। यो पोजिसनमा के भइरहेछ, यतापट्टि काइनेटिक इनर्जी अब सपोज -XM देखि हेर्ने हो भने यताबाट काइनेटिक इनर्जी बढ्दै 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 आइरहेछ, तर हाम्रो पोटेन्शियल इनर्जी के भइरहेछ, घट्दै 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 गइरहेछ नि। सो एक अर्कालाई ब्यालेन्स गरौँ। जब 0 देखि XM मा हेर्छौं काइनेटिक इनर्जी घटिरहेछ, पोटेन्शियल इनर्जी के भइरहेछ, बढिरहेछ भने चाहिँ यिनीहरुले एक अर्कालाई ब्यालेन्स गर्ने रहेछन् हैन। यो म्याक्सिमम पोजिसनको कुरा त बुझिहाल्नुभयो। म्याक्सिमम एम्प्लिट्युड हुँदाखेरि पोटेन्शियल इनर्जी म्याक्सिमम हुने भयो, काइनेटिक इनर्जी 0 हुन्छ किनभने भेलोसिटी म्याक्सिमम पोजिसनमा चाहिँ 0 हुन्छ हैन। v = ओमेगा
a स्क्वायर माइनस x स्क्वायर अनुसार xm हुनुको मतलब x को भ्यालु एम्प्लिट्युडसँग इक्वल हुनु हो, भेलोसिटी 0 हुन्छ अनि 0 पोजिसनमा काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ। सो यही कुरा हो जेनरली, अरु कुरा त सिम्पलै छ। सो हामीले यहाँनेरि स्प्रिङ मास सिस्टमहरु हेर्यौं, त्यसको ग्राफ्सहरु बनायौं, त्यसको इनर्जीहरु क्याल्कुलेसन गर्यौं। सो तपाईलाई कुनै पोर्सनमा गाह्रो भयो, बुझ्नु भएन भने हामीले कन्ट्याक्ट गर्नु होला। र यही सँगै हाम्रो जुन पहिलो च्याप्टर रोटेशनल डायनामिक्स एन्ड ओसिलेटरी मोसन पनि सकिन्छ है। सो कुनै ठाउँमा प्रब्लम भयो तपाईले हाम्रो फिडब्याक फर्म फिलअप गर्न सक्नुहुन्छ, कमेन्ट गर्दा पनि हुन्छ। फिडब्याक फर्म फिलअप गरेर मलाई यो टपिकको बारे अझै बुझ्न मन छ, जान्न मन छ जस्तो लाग्छ भने हामी तपाईलाई चाहिँ त्यो टपिक सम्बन्धी रिसोर्सेसहरु अथवा आफैले एउटा भिडियो बनाएर पनि तपाईलाई पठाउँछौं। त्यसैगरी अर्को कन्ट्रिब्युटर फर्म छ। अब तपाईहरु नेपाल देशको आईटी को ब्याकबोन जस्तो हुनुभयो हैन। नेपालको आईटी फिल्ड जुन कम्प्युटर टेक्नोलोजीमा रिभोल्युसन आइरहेछ त्यसलाई सम्हाल्ने मान्छेहरु हुनुभयो। सो तपाईहरुले आफ्नो न्यू जेनेरेसनको भाइ बहिनीहरुलाई केही कुराहरु कन्ट्रिब्युट गर्न मन छ, यस्तो चाहिँ बेस बनाउनु पर्छ है भाइ बहिनीहरु। यसरी बेस बनाइसकेपछि चाहिँ हामीले पछि राम्रो गर्न सक्छौं जस्तो लाग्छ भने तपाईहरुले कन्ट्रिब्युटर फर्म फिलअप गर्नु होला। र कन्ट्रिब्युटर फर्म फिलअप गरेर चाहिँ कुन सब्जेक्ट पढाउन मन छ त्यहाँनेरि हामीले मोर देन 100-200 सब्जेक्ट्सहरु छ। त्यो कुनै सब्जेक्ट तपाईलाई पढाउन मन छ, बुझाउन मन छ, आर्ट एन्ड म्युजिक होस्, पेन्टिङ होस्, जे होस्, त्यो कुराहरु बुझाउन पढाउन मन छ भने तपाईहरुले कन्ट्रिब्युटर फर्म फिलअप गर्न सक्नुहुन्छ। कन्ट्रिब्युटर फर्म फिलअप गरेको केही समयमै हामी तपाईलाई कल गरिहाल्छौं है। अथवा तपाईहरुले चाहिँ सिधै हामीलाई 9849595895 मा कल गरेर मलाई चाहिँ यो सब्जेक्टमा प्रब्लम छ अथवा मलाई कन्ट्रिब्युट गर्न मन छ भनेर पनि कल गर्न सक्नुहुन्छ। ठीक छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।